बुटवल सामुदायिक वनको उद्यानभित्र चितुवाको खोरमा तयारी अवस्थामा काठका गोलिया फेला परेको हो। चितुवा खेलिरहने ठाउँमा काठ कसले राखेको हो भन्ने खुलेको छैन। खोरमा वनको टाचा नलगाइएका काठ फेला परेपछि मणिमुकुन्द सेन उद्यान समिति समेत अचम्ममा परेको छ। समितिका अध्यक्ष खेम लुइटेलले बरामद भएको काठबारे अनुसन्धान भइरहेको बताए। क्लियर यो पुरानो होइछ भन्ने कुरा हो नि, भल्ला पुरानो हुन् कुरा उहाँहरूले आयो भने नभएदेखि कुन काठ पुरानो कुन काठ नयाँ यो पनि छुट्याउन गाह्रो। अब यहाँ सामुदायिक वनका साथीहरू सबै सोद्धा है, होइन यो त पहिले काटेको के हो कसो भन्नुहुन्छ। अब यो वनले पनि आएर हेरेको छ, अब सबै कुरा भएको भने छानिमुना जे हुन्छ त्यही अनुसार म यसलाई पूर्ण रूपमा जो थियो त्यसलाई कारवाही हुने गरी कामलाई अगाडि बढाउनुपर्छ भन्ने पनि छु। स्थानीयले उद्यानका पदाधिकारी र बुटोल सामुदायिक वनका पदाधिकारीको मिलेमतोमा बिक्री गर्ने उद्देश्यले काठ राखिएको आरोप लगाएका छन्। उद्यानका व्यवस्थापक र वन समितिका पदाधिकारीले भने गलत नियतले काठ नराखिएको दावी गरेका छन्। अध्यक्षहरूद्वारा बेचियो भने यिनी काठहरूलाई चाहिँ अब चाहिँ यसरी राख्न हुँदैन बाहिर भनेर चाहिँ यो भित्र चाहिँ यहाँ रहेको हो, यो त्यसरी रहेको अवस्थामा यो अन्यथा चाहिँ त्यस्तो कसैले छलकपट गरेर राखेको चाहिँ त्यो होइन। अहिले चाहिँ जुन रुखहरू देखिएको छ, जुन पसलहरू उठाउनु हुन्छ, यसमा चाहिँ हाम्रो कुनै सम्बन्ध छैन र हामीले यसको जानकारी पनि छैन। हामीले चाहिँ पछि थाहा पायौँ चाहिँ यो घटना बाहिर आइसकेपछि बल्ल हामीले चाहिँ त्यो काठहरू हामीले पनि देख्यौँ पछि। बरामद भएको काठ करिब 3,00,000 मूल्यको रहेको छ। बरामद काठबारे इलाका वन कार्यालय सैना मैनाले पनि अनुसन्धान गरिरहेको छ। बुटवल उपमहानगरपालिका 2 रहेको उधान बुटवल सामुदायिक उपभोक्ता समूहले रेखदेख गर्दै आएको छ। वनमा ढलेका रुखहरू इलाका वन कार्यालयको रोहबरमा काँटछाँट हुँदै आएको छ।